दर्शक साथीहरू, यो आँधीखोला एक पञ्चमुल सिरबारी ढकालथोक बारसुवारा भन्ने ठाउँ हो। यहाँ चाहिँ नि बर्मार सङ्ग्रहालय बन्दैछ, अब यो सुरु भइरहेको छ र ठ्याक्क त्यो चाहिँ माथि देखिएको जुन पिच रोड छ, त्यो पिच रोडबाट अगाडि यता दरौँ सिरबारी आर्चौर उता पर्वतसम्म बाटो जाने गर्दछ र यतातिर चाहिँ नि हामीले यो ब्रह्माण्ड सङ्ग्रहालय जहाँ पुराना पुरातात्विक कुराहरू यहाँ हामीले राखिनेछ र हामीले यसलाई चाहिँ विशेष किसिमको बनाउन खोजिएको छ। यसमा यो पहिला हाम्रो यो घर नै एउटा गोलो भनेछ र त्यसपछि यसलाई ढुङ्गाले यसरी यहाँ तपाईँहरू नजिकबाट देख्न सक्नुहुन्छ। यो नजिकबाट तपाईँहरूले हेर्दाखेरि यो ढुङ्गाले कुनेर यसलाई चाहिँ हामीले बनाइएको छ। तपाईँहरूले यहाँ कति लामो लामो ढुङ्गाहरू पनि यसरी चाहिँ मिस्त्रीहरूले यसलाई गोलाकार रूपमा कुनेर यसलाई बनाउँदै हुनुहुन्छ भने यसको भित्री भाग पनि यसरी बनाउनु भएको छ होइन। र यसलाई हामीले बलियोको लागि, भूकम्परहितको लागि यसरी पिल्लरहरू गाडेर फेरि त्यसलाई यसरी चाहिँ पिल्लरहरू यो सेटिङ मिलाएर यो जस्तो सुकै भूकम्प आउँदाखेरि पनि यो नडल्ने किसिमको यसको जगहरू यहाँ बनाइएको छ र यसलाई हामीले यो स्वेलिङ गरेर यसमा हामीले सिमेन्टहरू पनि भरिन्छ। त्यसपछि यो आफैमा यो घरै एकदमै चाहिँ नि आकर्षक बन्नेछ र यसभित्र राख्ने पुरातात्विक कुराहरूले अझ यसको महत्त्वलाई धेरै दर्शाउनेछ र यो यसमा चाहिँ कसैले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा हामीसँग कन्ट्याक्ट गरेर, फेसबुक पेजबाट सामाजिक संसार फेसबुक पेजबाट कन्ट्याक्ट गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ र यसमा उतातिर हाम्रो समाज घर बन्नेछ जहाँ चाहिँ बिहा बर्तुन यस्ता कुराहरू उता बन्नेछ भने यो एउटा सङ्ग्रहालय हाम्रो बन्नेछ र यसले धेरै शोभा यो गाउँको चाहिँ दिनेछ र यो गाउँ धेरै सुन्दर छ, धेरै चाहिँ राम्रो पनि छ। यहाँ धेरै पर्यटकहरू घुम्न आउनुहुन्छ र तपाईँहरू पनि यो गाउँमा चाहिँ घुम्न आउनु होला। पारीको डाँडामा थाप्ले भन्ने ठाउँ छ जहाँबाट अत्यन्तै सुन्दर दृश्यहरू, हिमाल, खोला, नाला, पाखा, पखेरा, भिर पाखा, डाँडा काँडा सबै देखिन्छ भने यता पारी जुन देखिएको छ त्यो सिरबारी हो, त्यहाँबाट पनि एकदमै होमस्टे छ, अत्यन्तै रमाइलो ठाउँ छ। यता थुम्राको जुरो र यता डाँडाहरू, देवीथान, यी कुराहरू सबै यतातिर छन् र यही बिचमा हाम्रो यो बनिरहेको छ होइन। अनि तपाईँको चाहिँ यो गोल घर बनिरहेको छ र यो एकदमै राम्रो तरिकाले यसको पाली छानो यो त्यो सबै कुराहरू, आँगन यस्ता कुराहरू सबै समेटिनेछ, वरिपरि फुल लगाइनेछ र यतापट्टि समाज घर अघि नै मैले भनिसकेँ। अनि यो एकदमै यसले हाम्रो गाउँको ढकालथोकको नै शोभा दिनेछ र कसैले हामीलाई सहयोग गर्न चाहनुहुने महानुभावहरू हुनुहुन्छ भने फेसबुक पेजबाट हामीलाई म्यासेज गरेर तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर छोड्नुभयो भने हामी त्यसबाट तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूको सहयोग हामीले यसमा लगाउन सक्नेछौँ भन्दै अहिले म चिरञ्जीवी ढकाल भन्ने बिदा हुन्छु। तपाईँहरूले यो फेसबुक पेजलाई सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला र युट्युबको सामाजिक संसारलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।